Hello everyone, welcome to my YouTube channel. र हजुरले थम्बनेल देखेरै थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी शिवपुरीको माथि डाँडागाउँ भन्ने गाउँमा रहेको ग्रिन भ्याली रिजोर्ट जाँदैछौँ। एकदमै राम्रो छ यो प्लेस। हामी यहाँ पुगिसक्यौँ अहिले चाहिँ। सो यो चाहिँ जसलाई काठमाडौँमा यो भिडभाड क्राउड ट्राफिकदेखि यो होइन धुलो धुवाँदेखि अलि छुट्टै पर एकदम शान्त नेचर ग्रिनरी भएको ठाउँमा जान मन छ नि, हजुरहरूलाई चाहिँ यो बेस्ट प्लेस छ, एकदमै मनपर्छ। म अहिलेसम्म 3 चोटि गइसकेँ, एकदमै राम्रो छ यो प्लेस। र यहाँ आउनलाई चाहिँ हामी त्यहाँ महाराजगञ्जको रिङ रोडबाट टाइम क्यालकुलेट गर्दा चाहिँ म्याक्सिमम् भनेको 45 मिनट नत्र 30 मिनटसम्ममा चाहिँ आइपुगिन्छ बाइक स्कुटीमा, मजाले आइन्छ। र यो शिवपुरी एरिया अनि यतातिर चाहिँ मेनली हाइकिङको लागि र साइक्लिङको लागि नि एकदमै मान्छेहरू धेरै आउनुहुन्छ त्यसको लागि पनि। र यहाँनिर चाहिँ आउँदाखेरि बाटो पनि एकदमै राम्रो छ, पुरै पिच नै छ अनि ग्रिनरी छ, बाटोको साइडमा पुरै ट्रीहरू छ, मजाले देख्न सकिन्छ। मैले त अझै एकदमै काटेर एकदमै कम राखेको छु रोडको सुरुको चाहिँ, नत्र बाटोहरू पनि एकदमै राम्रो छ, शान्त प्लेस छ। सबैजना एकचोटि भिजिट गर्नुलाई एकदमै मनपर्छ हजुरहरूलाई पनि यो प्लेस। र फाइनल्ली हामी आइपुग्यौँ ग्रिन भ्याली रिजोर्ट। र हजुरहरूले देख्न सक्नुहुन्छ यो रिजोर्टको एरिया चाहिँ एकदमै ठुलो छ। एक्ज्याक्ट त मलाई पनि थाहा छैन, बट एकदमै ठुलो स्पेस छ, एरिया एकदमै ठुलो छ र एकदमै राम्रो छ। र यहाँनिर हेर्नुहोस् न कस्तो मजाले टायरहरू युज गरेर चेयर बनाउनु भएको छ, एकदमै मन पर्यो मलाई यो पनि।
हजुरले अहिले भर्खरै जुन देख्नु भएको थियो त्यहाँनिर नि हामी बसेर मजाले खान मिल्छ। र अब चाहिँ म हजुरलाई नेक्स्ट अरू ठाउँहरू देखाउँदैछु यहाँ रिजर्टको। यहाँनिर चाहिँ उहाँहरूले लोकल कुखुरा नि त्यहाँनिर आफै पाल्नु हुँदो रहेछ। यो हजुरले देख्नु भएको छ पिन्जडाहरू जस्तो, त्यहाँभित्र लोकल कुखुराहरू पनि छ। अनि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ स्मल सानो धरहरा कस्तो क्युट छ, धरहरा बनाउनु भएको रहेछ यहाँनिर। अनि यहाँनिर फोटो खिच्न पनि एकदमै राम्रो छ। धेरैजनाले यहाँनिर यही स्पेसमा चाहिँ धेरैले फोटोहरू नि लिइराख्नु भएको थियो। कति क्युट छ हेर्नुहोस् त, सानो क्युट क्युट धरहरा। र अहिले भर्खरै जुन यो स्पेस देख्नुभयो यो पनि अर्को पिकनिक स्पट हो यहाँको। अनि त्यहाँ बारबिक्युहरू गर्न नि मिल्ने थियो। हजुरले देख्नुभयो होला त्यहाँ मैले देखाएको थिएँ। र यहाँनिर अहिले पछि हजुरले देख्न सक्नुहुन्छ आउनु भएको थियो पिकनिक लाइक ग्रुपहरू आउनुहुन्छ अनि प्याकेजमा पनि हुन्छ यहाँ। सो एकदमै रमाइलो हुन्छ। स्पिकरहरूको पनि म्यानेज गरिदिनुहुन्छ उहाँहरूले। र अहिले जुन यो देखिराख्नु भएको छ यो चाहिँ होटेल रुम हो नाइट स्टेको लागि। एकदमै राम्रो छ। म एकछिनमा मैले भित्रको स्पेसहरू कस्तो छ त्यो पनि देखाउने छु। एकदमै राम्रो छ।
एकदमै राम्रो छ। हेर्नुहोस् न, बाहिरबाट पनि डिजाइन यस्तो राम्रो छ, भित्र पनि एकदमै राम्रो छ रुमहरू। अनि एकदमै पिसफुल छ यो एरिया। हजुरले चराचुरुङ्गीको आवाजहरू पनि अलिअलि सुनिराख्नु भएको छ, चिरबिर चिरबिर। एकदमै एकदमै लाइक ट्री नै ट्री छ, जताततै ग्रिनरी छ, हरियाली छ, देख्न सक्नुहुन्छ। यस्तो मिठो हावा चल्छ, माइन्ड नै एकदमै पिस बनाउँछ कि यहाँ गएर एकदमै माइन्ड फ्रेस हुन्छ। र यतिखेर चाहिँ हामी अब कता बस्ने होला भनेर चाहिँ यताउता हेर्दै थियौँ, किनभने अहिले यस्तो घाम थियो। बस्न चाहिँ त्यहाँ तल त्यो फाउन्टेनको नजिक बस्न मन थियो, त्यहाँ चाहिँ प्याक थियो। सो अरू ठाउँ कुनै कहाँ बस्ने होला भनेर चाहिँ हामी हेर्दैछौँ यो टाइममा चाहिँ।
र हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रुम हो, एकदमै राम्रो छ र अट्याच बाथरुम एकदमै क्लिन राम्रो छ। हजुरहरूले बेडहरू देखिसक्नुभयो, यो सजावटहरू एकदमै राम्रो छ।
म चाहिँ अब क्याटवाक गर्न लागिरहेको छु जस्ट फर फन। जस्तै यो चाहिँ पछि अरू भिडियोमा हाल्नुहुन्छ भनेर। मेरो क्याटवाक। अनि यो चाहिँ टाइगर वाकै बाचा जस्ट फर फन है। अब म चाहिँ चिप्लेटी खेल्न गइरहेको छु। स्कुलमा कति खेलिन्थेँ है, बसेर खेल्नलाई चाहिँ त्यहाँ अलिक धुलो थियो, सो मैले चाहिँ चप्पल सहित खेलिदिरहेको छु, जुत्ता सहित। चप्पल जान्छ कि फाइनल्ली आजको हाम्रो ट्रिप पनि सकियो र यहाँनिर जति पनि स्पेस, जति पनि ठाउँहरू थियो सबै नै मैले देखाएँ हजुरहरूलाई। होप हजुरहरूलाई पनि मन पर्यो होला। एकदमै रमाइलो ठाउँ छ। एकचोटि चाहिँ भिजिट गर्नै पर्ने प्लेस काठमाडौँमा। जसलाई शान्त वातावरण मनपर्छ हजुरहरूलाई चाहिँ डेफिनेटली यो प्लेस मनपर्छ। एकचोटि चाहिँ जाँदा हुन्छ हजुरहरू पनि। एकदमै राम्रो छ, एकदमै। र हामी चाहिँ सुरुमा लाइक कति बजे गयो, छिटै गयो त्यो, लाइक 12 बजीतिर गएको भएर खासै मान्छे हुनुहुन्थेन। फर्किने बेलामा चाहिँ धेरै नै मान्छेहरू आइसक्नु भएको थियो। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो तल कमेन्टमा छोडिदिनु होला कस्तो लाग्यो। र होप मन पर्यो होला। मन पर्यो भने प्लिज भिडियो लाइक गरिदिनु होला। अनि जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन सँगै रहेको बेल आइकनमा नि क्लिक गरिदिनुहोस्।